नमस्कार तपाईहरुलाई स्वागत छ टेक्नो दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुनै पनि पीडीएफलाई कसरी चाहिँ माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्ने भन्ने बारेमा सिक्नु छ। तपाईले कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन कुनै पनि तपाईले अनलाइनबाट नगरिकन तपाईले आफ्नै कम्प्युटरमा भएको सफ्टवेयर प्रयोग गरेर तपाईले कसरी चाहिँ इजिली चाहिँ तपाईले कुनै पनि पीडीएफलाई माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने एकदम इजी प्रोसेस छ। तपाईलाई एकदम युजफुल बनिन्छ। तपाईले कुनै पनि समयमा तपाईले पीडीएफमा भएको फाइलहरूलाई चाहिँ एडिट गर्नु पर्यो भने त्यसलाई चाहिँ तपाईले कुनै पनि कुराहरू घटाउनु पर्यो भने अथवा जोड्नु पर्यो भने थप्नु पर्यो भने चाहिँ तपाईले कुनै पनि फर्म मिलाउनु पर्यो भने तपाईलाई गाह्रो हुन्छ। त्यस्तो अवस्थामा तपाईले पीडीएफलाई सबभन्दा पहिले वर्डमा कन्भर्ट गर्नुपर्ने त्यसमा धेरै समस्या हुन्छ, मान्छे धेरै समस्या परेको पाइएको छ। आजको भिडियो तपाईँले सिम्पल हेर्नुभयो भने चाहिँ तपाईँले इजिली आफ्नो कम्प्युटरमा केही सेकेन्डमा चाहिँ कुनै पनि पीडीएफ फाइललाई चाहिँ इजिली तपाईँले चाहिँ माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। एकदम बेस्ट ट्रिक छ। तपाईँले सिम्पल मैले बताएको स्टेपहरू तपाईँले फलो गर्नुभयो भने इजिली तपाईँले केही सेकेन्डमा चाहिँ पीडीएफलाई चाहिँ तपाईँले माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँकोमा नेट छैन अथवा तपाईँको चाहिँ कम्प्युटरमा कुनै पनि त्यस्तो कन्भर्ट गर्ने सफ्टवेयर छैन भने पनि तपाईँलाई गाह्रो पर्ने छन्। तपाईँले आफ्नै कम्प्युटरमा सिम्पल चाहिँ स्टेप फलो गर्नुभयो भने तपाईँले इजिली कुनै पनि पीडिएफलाई चाहिँ तपाईँले माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। एकदम बेस्ट उपाय छ। तपाईँले भिडियोलाई पुरै हेर्नु, च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, बेल आइकन दबाउन नबिर्सिनु होला। अब यहाँनिर एउटा पीडिएफ फाइल चाहिँ यहाँनिर मैले तयार पारेको छु। यहाँनिर पीडिएफ फाइल जुन पीडिएफ फाइल ओपन गरेर हेरौँ। यो पीडिएफ फाइल छ एउटा, जुन फाइल चाहिँ एउटा सिबी छ, जुन सिबीलाई चाहिँ हामीले अब एडिट गर्नुपर्ने छ। यसमा कुनै कुरा मिस्टेक भयो, कुनै कुरा चाहिँ थप्नुपर्ने भयो, कुनै कुरा घटाउनु पर्ने भयो भने एकदम गाह्रो हुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ यदि तपाईँको ल्यापटपमा इन्टरनेट छैन अथवा तपाईँकोमा कुनै पनि एप छैन भने तपाईँको चाहिँ यो कारण गर्न धेरै गाह्रो हुन्छ। तर तपाईँलाई आज म तपाईँकै कम्प्युटरमा भएको सफ्टवेयर प्रयोग गरेर तपाईँले कसरी गर्ने भन्ने विषयमा कुरा गर्ने छु। सबभन्दा पहिले तपाईँले आफ्नो कम्प्युटरमा तपाईँले माइक्रोसफ्ट वर्ड भन्ने ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले सिम्पल चाहिँ आफ्नो माइक्रोसफ्ट वर्डलाई तपाईँले ओपन गर्नुहोस्। यहाँनिर मेरोमा चाहिँ माइक्रोसफ्ट वर्ड छ, जुन वर्डलाई मैले ओपन गरेको छु। तपाईँले सिम्पल चाहिँ यसमा एउटा सानो ट्रिक गर्नुपर्ने हुन्छ, जुन ट्रिक तपाईँले गर्नुभयो भने तपाईँले इजिली गर्न सक्नुहुन्छ। यहाँनिर माइक्रोसफ्ट वर्ड मेरो ओपन भइसक्यो, यहाँनिर मैले यसलाई ओके गरेँ, ओके गरेर मेरो यो ओपन भइसकेको छ। अब तपाईँले यहाँ सिम्पल यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब तपाईँले पीडिएफ अब तपाईँले पीडिएफ फाइललाई चाहिँ माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सिम्पल तपाईँले यहाँनिर फाइलमा जानुहोस्, त्यहाँनिर तपाईँले ओपन गर्नुहोस्। ओपन गर्नु चाहिँ तपाईँको फाइल कहाँ छ, तपाईँले फाइल भएको ड्राइभ तपाईँले चुज गर्नुहोस्। तपाईँको डेस्कटपमा छ भने डेस्कटप चुज गर्नुहोस्। यहाँ डेस्कटपमा मैले अघि जो चाहिँ एउटा फाइल जुन पीडिएफ फाइल त्यो अङ्कल नाम गरेको, यहाँनिर चाहिँ पीडिएफ फर्मेटमा फाइल चाहिँ तपाईँ दिइराख्नु भएको छ। यसलाई तपाईँले ओपन गर्नुहोस्। ओपन गर्ने बित्तिकै तपाईँको आउँछ यहाँनिर सिम्पल किसिमको इन्टरफेस। तपाईँले सिम्पल चाहिँ यहाँनिर आउँछ किसिम डाइलग बक्स तपाईँले देख्नु भएको छ। तपाईँले यहाँनिर चाहिँ अब क्लिक गर्नुपर्ने हुन्छ तपाईँले ओकेमा। ओकेमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ पिडिएफ चाहिँ अब तपाईँको चाहिँ माइक्रोसफ्ट वर्डमा कन्भर्ट भइसकेको हुन्छ। यहाँनिर तपाईँ देखाउनु भएको छ पिडिएफ चाहिँ माइक्रोसफ्ट वर्डमा कन्भर्ट भइसक्यो। तपाईँले अब यसलाई एडिट गर्ने, मेट्ने, घटाउने सबै काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यसलाई डिलिट गर्ने, तपाईँले चाहिँ यसलाई अनलो गर्ने, यहाँनिर तपाईँले चाहिँ कुनै कुनै मेट्ने घटाउने काम सबै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यो एकदम इजी प्रोसेस छ। सिम्पल तपाईँले मतलब बिताएको स्टेपहरू फलो गर्नुभयो भने इजिली तपाईँले चाहिँ आफ्नो घरमा भएको माइक्रोसफ्ट वर्ड प्रयोग गरेर तपाईँले चाहिँ इजिली चाहिँ कुनै पनि पिडिएफ फाइललाई चाहिँ तपाईँले वर्ड फाइलमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँले पिडिएफलाई चाहिँ कुनै पनि पिडिएफलाई तपाईँले सिम्पल चाहिँ यहाँनिर तपाईँले आफू चाहेको जस्तो फर्मेटमा तपाईँले एडिटिङ गर्न सक्नुहुन्छ। एकदम बेस्ट खालको ट्रिक छ। तपाईँले यो मैले बताएको स्टेप फलो गर्नुभयो भने तपाईँले इजिली चाहिँ कुनै पनि पिडिएफमा भएको फर्मेटमा भएको फाइललाई तपाईँले चाहिँ एमएस वर्डमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। एकदम धेरै राम्रो साइट छ। तपाईँले सिम्पल मैले बिताएको स्टेपहरू फलो गर्नुभयो भने तपाईँले इजिली चाहिँ यो काम गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीलाई नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।